सरकार को विषय में था छाँदै छ सरकार अहिले सुशासन पक्ष में दृढ़तापूर्वक उभिएको छ भ्रष्टाचार को विरुद्ध में उभिएको छ र एउटा सेवा प्रवाह का क्षेत्र में पनि एउटा प्रभावकारी काम चुस्त दुरुस्त हुनु पर्छ भनेर अगाडि बढेकै छ त्यसकारणले गर्दाखेरि मा अब अहिले सरकार जुन ढंगले जान खोज्दै छ त्यसकारणले ती सबै जनताको साथ समर्थन पनि प्राप्त भइराखेको छ र यसलाई अझै बढाएर जाने र सरकारको परफर्मेन्स राम्रो बनाउने भन्ने दिशामा हामी छौं र त्यसकारणले हामी अगाडि बढिरहेका छौं र सेवा प्रवाहको क्षेत्रमा सुशासनको क्षेत्रमा भ्रष्टाचारका विरुद्धमा लगायत तमाम कामहरू ऐन कानून निर्माण गर्ने कुरामा विगतदेखिका लामा लामा समस्या अझ हामी आज मधेस प्रदेशमा छौँ यहाँको एउटा मिटर प्यासँग सम्बन्धित जुन एउटा लामो समस्या थियो त्यो समस्याको पनि अन्त्य गर्ने गरेर नागरिकता सम्बन्धी समस्या होइन त्यसलाई जसले एउटा नागरिकता नहुन नागरिकता गैर नागरिक नागरिकता लिने तर वास्तविक नागरिक नागरिकता नपाउने चाहिँ अब यसको अन्त्य गर्ने भन्ने कुरामा पनि सरकार लागेर अब नागरिकता सम्बन्धी एमएन बनिसकेको अवस्था छ यो मिटर ब्याज पीडितहरूको पक्षमा पनि हाम्रो मौलिकी देवारी संहितामा संशोधन त्यसलाई नयाँ व्यवस्था गरेर हामी अगाडि बढेका छौँ यहाँलाई थाहा छ त्यसको त कन्टेन्ट हेर्नु पऱ्यो होइन सबै अगाडि जानु पऱ्यो त्यसमा त मुख्यतः अहिले कतिपय त फेरि मिटर ब्याजसँग सम्बन्धित पीडितहरूले त न्याय पनि पाइसक्यो कतिको जमिन पनि फिर्ता भइसक्यो शक्ति सम्पन्न आयोग पनि गठन भएको छ होइन त्यहाँभित्र भएका कुरा त अब अलिकति मैले आपत्तिजनकको कुरा के देख्छु भने दुई तिन राउन्डसम्म पनि अहिले हामीले चाहिँ स्थानीय तहमा दर्ता गर्नुपर्ने लेनदेनको कागजात भनेका छौँ र दुई तिन राउन्डमा पनि दुई पक्ष नै आएन भने के गर्ने त भन्दाखेरि एक पक्षले पनि दर्ता गर्न सक्ने भन्ने व्यवस्थामा अलिकति आपत्ति जनाएको जस्तो मैले महसुस गर्छु त्यसो हुँदा त के गर्ने त होइन कि त्यसलाई अब यत्तिकै छोड्ने भन्ने हुनु पऱ्यो नभए कुनै न कुनै समाधानमा अगाडि जान सक्नु पर्ने हुन्छ आजका दिनसम्म यो विषयमा कानुन थिएन त्यसमा गणतन्त्र आयो होइन यत्रो लोकतन्त्र आयो समावेशिता आयो तर मान्छेहरू अहिले पनि सामन्तवादबाट जबरजस्त ढङ्गले पिल्सिएका थिए त्यसको अन्त्य गर्ने कुरा ठुलो कुरा हो भन्ने मलाई लाग्छ त्यसबाट फेरि भोलि कानुन कार्यान्वयन गर्दै जाने सन्दर्भमा कहीँ त्यस्तो समस्या देखा पऱ्यो भने कानुन भन्ने कुरा संशोधनीय चिज हो संशोधन अगाडि बढ्न सक्दैन काम प्रक्रिया अगाडि बढि नै सकेको छ र नियमावली गृहमा तयारीको क्रममा छ त्यो तत्काल हुन्छ छिटै हुन्छ नियमावली टाइम लाग्दैन।